Today, we are engaging in a conversation with Dr. Santosh Upadhyaya. He has completed his plus 2 from St. James College, Maitigar, and then went on to pursue his MBBS degree from RG Kar Medical College, Kolkata, after receiving a very prestigious scholarship from Jagdamba Guthi. And he has recently cracked AIIMS INSET MDMS entrance examination with foreign national rank 1, and currently he is going to pursue his masters in general surgery. So without further delay, let's welcome Dr. Santosh Upadhyay to our program. Thank you, Ritesh, for Welcome, such a Santosh. wonderful introduction. I'm really thankful to you for providing me this platform to speak and have a conversation with you. I'm really excited about it. Thank you. वेलकम. ओके सन्तोष, देन अब कुनै पनि कुरालाई हामीले सेलेक्ट गर्नुभन्दा लाइफमा एउटा एम बनाउनुभन्दा अगाडि देयर इज समवेयर समहाउ समथिङ इज कनेक्टेड. सो क्यान यु टेल अस what is the reason for you to choose Well, this this field? all starts for me from the childhood because when I was 3 years old, my mother fell in a big accident. My parents used to own a mill in village in Dhati. अनि त्यो मिलमा चाहिँ अनफर्चुनेटली माई मदर फेल इन इट उहाँको साडीको त्यो दुपट्टा चाहिँ फेल इन द कन्भेयर बेल्ट अनि मल्टिपल ट्रमा इट वाज अ भेरी सिभियर केस अफ पोली ट्रमा अनि सी हेड टु बी रस टु काठमाडौँ अनि हस्पिटलमा थियो हस्पिटल घुम्दा घुम्दा बल्ल बल्ल सी गट एडमिसन अनि इट वाज अ भेरी क्रिटिकल केस होइन अनि त्यो बेलामा चाहिँ फर अ भेरी लङ पिरियड अफ टाइम आई वाज इन हस्पिटल विथ हर I had a very high regard for doctors for saving her life. होइन अनि आई फिल लाइक इट्स अ भेरी नोबल प्रोफेसन त्यही कारणले गर्दाखेरि म चाहिँ यो फिल्डप्रति एकदमै पहिल्यैदेखि आई युज टु हेभ सिम्पथी फर दिस फिल्ड तर आई डोन्ट नो हाउ टु गेट इन्टु मेडिकल फिल्ड राइट एन्ड आई हर्ड द्याट मेबी इट्स अ भेरी एक्सपेन्सिभ एक्सर्साइज टु गेट इन्टु मेडिकल फिल्ड एन्ड टु बी अ डक्टर इट्स भेरी टेक्स लट अफ मनी त्यो भएर त्यो थाहा पाएर आई नेभर रियली अटर टु एनी वान द्याट आई रियली वान्टेड टु बी डक्टर पहिला चाहिँ स्लोली अब बिस्तारै ठुलो हुँदा हुँदै थाहा भयो त्यहाँ स्कलरसिप अपर्च्युनिटिज एन्ड अल्सो ट्राई होइन त्यो गर्दाखेरि अनि त्यसबाट चाहिँ नि मलाई यो फिल्डमा जाने प्रेरणा मिलेको हो सो आइम रियली थ्याङ्कफुल टु द डक्टर्स हु सेभ माई मदर्स लाइफ एन्ड द्याट इज हाउ इट बिगन्स फर मी तर medical field science, I think it's a bit of a mix of both. Like you have a financial security and also like social prestige and have a and if I have an opportunity to serve your community in a big way, yes, I thought it's a good job. Yet you had a very bitter experience in your early childhood that gave this country a doctor. So before asking anything, tell us how is your mother right now? She's doing well and she's recovered well from the trauma. अहिले चाहिँ अब it's been so many years भने अब म 3 वर्षको हुँदा भनेपछि it's been many years doing fine. So Okay, that sounds good then. Abba, can you tell our viewer about your journey, how you enrolled into this, how was the process, how you got the scholarship, and things related to this? MBBS, yeah, I was preparing for मेरो MBBS entrance exam like after my plus two like normally what people do होइन कुनै एउटा इन्स्टिट्युटमा एसोसिएट भएर you go to the class and do classes and stuff. अनि मेरो नेपालमा thankfully मिनिस्टर अफ एजुकेसनमा नाम निस्केको थियो अनि I was waiting for the nomination. अनि त्यही बेलामा चाहिँ अब देयर वाज अ न्युज द्याट जगदम्बा गुठी भन्ने स्कलरसिपको पनि फर्म खुलेको छ वाइ नट होइन द्याट वाज जस्ट होइन त्यो चाहिँ भूकम्पवाला इयरमा पनि फर्म फिलअप गरेँ एन्ड थ्याङ्कफुल्ली आई डिड वेल इन द एक्जाम अनि इन्टरभ्यू हो त्यसपछि आई गट सेलेक्टेड यो चाहिँ जगदम्बा गुठी चाहिँ इट्स वान अफ द ओल्डेस्ट स्कलरसिप स्किम्स अफ नेपाल के एभ्री इयर नेपालबाट 2जना स्टुडेन्ट्स गेट द अपर्च्युनिटी टु स्टडी इन कोलकाता कोलकाताको टु अफ द ओल्डेस्ट मेडिकल कलेजेस अफ नट जस्ट इन्डिया बट अफ एसिया त्यो 2टा कलेजेसमा चाहिँ पठाउनु अनि त्यहाँबाट that's how my journey started for MBBS actually. So I gave up my seat in MBBS. I didn't really appear for the counseling there. अनि यता चाहिँ मैले एडमिसन लिएँ अनि अहिले चाहिँ हाम्रो जगदम्बा पुरस्कार गुठीमा चाहिँ केही चेन्जेसहरू आएको छन् कि पहिले जस्तै छ जस्तै नर्मली इन्ट्रान्स Yes, it's not the same. Right. It's not the same anymore. किनकि अहिले चाहिँ त्यो सिलेक्सन क्राइटेरिया has changed because NEET has become compulsory होइन हाम्रो पालासम्म चाहिँ NEET दिएर आउनु पर्दैन थियो नेपालको एक्जाम would be acceptable. तर अहिले चाहिँ अब इट्स अ प्राइमरी रिक्वायरमेन्ट फर यु टु सिक द NEET एन्ड लाइक क्वालिफाई द एक्जाम
त्यो बाहेक अब गुटीको एक्जाममा त्यो एसेहरू अनि रिटन एक्जामिनेसन इन्टरभ्यू हुन्छ विच मोरलेस इज द सेम फ्रम द पास्ट बट नाउ आई थिङ्क द इन्ट्रोडक्सन अफ नीट एक्जाम इज अ म्यासिभ चेन्ज सो if anybody has to, they want to prepare for this scholarship, then they will have to NEET. That's the basic criteria. So, देशको विभिन्न जिल्लाबाट गाउँघरबाट सहरबाट हजारौँ मात्रामा स्टुडेन्ट्सहरू चाहिँ आफ्नो एउटा सपना बोकेर भ्यालीभित्र छिर्नुहुन्छ टु प्रिपेयर वेल फर द्याट इन्ट्रान्स अनि त्यो इन्ट्रान्स फेजमा सबैले केही न केही एक्सपिरियन्स गरेकै हुन्छन् सो हाउ वाज युर एक्सपिरियन्स अफ द्याट फेज Yes, actually, entrance preparation phase, no matter which level you are preparing for, maybe in the UG or PCU, I feel like it's a very unpredictable phase of your life. Ekdam, like I would call it like the darkest phase also, because timro next step ke ho, what is going to be the results and what is going to be the future bhanne kura ekdam uncertain huncha हैन त्यस्तो uncertainty को टाइममा फेरि अरू सोशल सपोर्टहरू तिम्रो घरको फ्यामिलीको रिलेटिभ्सको अनि अब साथीहरूको सपोर्ट मिल्दा नमिल्दा सबैलाई होइन सो इट्स रियली अनसर्टेन त्यो सेन्समा चेन्जेस यु एज अ पर्सन किन भन्दाखेरि अब हामी पनि त्यहाँ कुनै विकली इक्जाम या नेमको या भाइब्रेन्टको या कुनै एउटा त्यो इन्स्टिट्युटको क्लासमा जाँदाखेरि थाउजन्ड्स अफ स्टुडेन्ट्स म्यासिभ फ्लड अफ एस्पिरेन्ट्स त्यो सबैसँग कम्पिटिसन गर्ने वान देयर आर सो लिमिटेड सिट्स होइन त्यो सोचेर एकदम डर पनि लाग्छ होइन अनि फेरि आफूले सोचेको ठाउँमा स्कलरसिप पाएन भने बिट इन MBBS or BDS or हेल्थ प्रोफेसनल कोर्सेस इन्जिनियरिङ जुनै पनि होस् होइन त्यो चाहिँ एकदम इट्स देयर आर लिमिटेड सिट्स एन्ड देयर आर लाइक अनलिमिटेड एप्लिकेन्ट्स नि त अहिले त बढाइ छ अनि त्यसमा अब आफूले पाउँछ कि पाउँदैन भन्ने त्यो एउटा डर पनि रहन्छ होइन अनि अन द टप अफ द्याट यु फिल लाइक यु आर सच अ फेलियर इट्स भेरी नर्मल फर एनी वान इन दिस फिल्ड लाइक विच प्रिपेरिङ टु फिल द्याट यु आर अ फेलियर त्यो चाहिँ एकदमै नर्मली आउँछ मान्छेलाई अनि तर आई थिङ्क वाट आई वुड सजेस्ट इज अब जति पनि पढ्दाखेरि क्रिटेन हुँदैन मिस्टेक्स हुन्छ राम्रो मार्क्स आउँदैन मक टेस्टहरूमा के अरे सोचेको स्कोर आउँदैन एन्ड अल दिस थिङ्स आर नर्मल पार्ट अफ ग्रोथ राइट अनि फेरि फेलियर्स हुन्छ मेबी देयर आर सो लेस सिट द्याट नट एभ्रीबडी गेट्स इन द फर्स्ट गो होइन यु माइट हेभ टु टेक इयर then त्यही भएर त्यो लेभल अफ पेसेन्स it's a test of your patience actually. Entrance exams are not just test of knowledge but that of your patience and that of your state of mind. किन भन्दा तिमी if you really want to get into this field obviously you will persevere and you will like keep going on and एक दिन सक्सेस भइन्छ तर त्यो सक्सेस नआउन्जेलसम्मको फेज becomes very difficult to deal with. त्यही भएर आई थिङ्क यो फेजमा चाहिँ एउटा फ्यामिलीसँग अनि फ्रेन्ड्सहरूसँग त्यो सर्कल राम्रो मेन्टेन गरेर प्रिपेरेसनलाई चाहिँ मेन प्रायोरिटी बनाएर अरू सबै मेबी एभ्रिथिङ एल्स क्यान वेट होइन फर सर्टन पिरियड अफ टाइम अन्टिल यु गेट वाट यु वान्ट अनि त्यो सबै त्यसरी फोकस भएर पढ्यो भने चाहिँ आई थिङ्क इट्स पोसिबल तर आई टोटली अग्री द्याट इट्स अ भेरी डिफिकल्ट फेज अफ वान्स लाइफ यस एब्सोल्युटली यो इन्ट्रान्स फेजलाई चाहिँ एकदमै टफ मान्ने गरिन्छ सो मेनी अफ अस हेभ बिन थ्रु दिस एज वेल सो वाट वाज योर इमोसन हाउ यु फेल्ट वेन यु केम टु नो कि मेरो एमओईमा पनि नाम निक्लियो स्कलरसिप पाएँ मैले एन्ड वेन यु क्र्याक्ड जगदम्बा गुठी एज वेल चाहिँ अब हेर आफूले मेहनत गरेपछि इफ यु गेट द रिजल्ट्स होइन विच इज फेभरेबल टु यु एकदम खुसी लागिहाल्छ तर अब एट द सेम टाइम शुड अन्डरस्ट्यान्ड द्याट इभन आई हेड टु अन्डरस्ट्यान्ड द्याट मभन्दा धेरै मेहनत गर्ने मान्छे मभन्दा धेरै के अरे जान्ने मान्छे धेरै ट्यालेन्टेड भेरी हार्ड वर्किङ पिपल कुडन्ट गेट इट इट्स अल म्याटर अफ लाइक दोज 3 आवर्स अफ इक्जाम होइन त्यो इक्जाममा चाहिँ कसले चाहिँ अब कसले कभन्दा बेटर गर्छ इट्स अ कम्पिटेटिभ इक्जाम सो नट एभ्रीबडी क्यान गेट इट अनि तिमीले आफूले कति गर्यो भन्दा पनि अरूले तिमी भन्दा कस्तो गरेको छ द्याट अल्सो द्याट म्याटर्स त्यो सबै कुराले गर्दाखेरि चाहिँ अब इट वाज अ बिट अफ मिक्स फिलिङ बिकज अब नाम निस्क्यो एन्ड कोलकाता आई हेड टु गो सो फार अवे फ्रम होम एउटा नयाँ ठाउँमा नयाँ ल्याङ्ग्वेज नयाँ होइन परिवेश अब त्यो कुराले गर्दाखेरि एन्ड देन अल्सो फेरि अल्सो लाइक लुकिङ एट द फ्युचर कति अपर्च्युनिटिज आउला अरू नयाँ ठाउँमा अनि सच अ बिग हस्पिटल यहाँ फर्स्ट डे आई एन्टर द हस्पिटल आई वाज मेसमराइज यत्रो ठुलो चाहिँ म्यासिभ कम्प्लेक्स अनि त्यसमा अब होइन यति फेरि आफू हराइन्छ कि त्यस्तो आई थिङ्क इट्स इट वाज अ मिक्स फिलिङ एङ्जाइटी नर्भसनेस सबै थियो इट्स आई थिङ्क अ नर्मल ह्युमन इमोसन जस्तै आफ्टर यो मिक्स्ड फिलिङ्स अब MBBSमा इनरोल भइसकेपछि एडमिसन भइसकेपछि वी वुड लाइक टु नो अबाउट यो जर्नी फ्रम द बिगिनिङ टु द एन्ड जस्तै MBBSको फर्स्ट इयर सेकेन्ड इयरदेखि लिएर क्लिनिकल्सहरूमा के कस्तो फेजेसहरू सिचुएसन्सहरू थियो के कस्तो एक्सपिरियन्स हाउ डिड यु टेक इट अब बिगिनिङदेखि नै अब यस्तो के मेडिकल फिल्ड आफैमा एकदम नोबल प्रोफेसन हो नि त अनि एन्टरिङ टु प्रिपेयर योरसेल्फ टु बी अ डक्टर वान डे सो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी कम्स इन यु अनि अब त्यसमा अब
you should also be able to fulfill the aspirations of your parents, your family, your relatives होइन त्यो पनि एउटा ठुलो रहन्छ नि त आफ्नो सोल्डरमा कति रेस्पोन्सिबिलिटी लिएर आएको छु यो सबै कुरा हुन्छ होइन अनि फेरि the syllabus of the MBBS course is such massive होइन त्यसले गर्दा अझ झन् खिचेर अनि यो चाहिँ भन्छ नि त्यो फ्रम फ्राइङ प्यान टु फायर भयो एकदम सबैतिरबाट चाहिँ च्यालेन्जिङ क्या सो च्यालेन्जलाई चाहिँ आफूले एक्सेप्ट गरेर म यसलाई चाहिँ आई विल डु स्टेप अ डे अनि राम्रोसँग आई जस्ट स्लोली ग्रो माइसेल्फ इन्टु दिस कोर्स भन्दा त्यो अब त्यो चाहिँ स्पिरिट लिएर अगाडि बढ्नुपर्छ होइन मलाई चाहिँ अब फर्स्ट इयर सेकेन्ड इयर त्यही फर्स्ट इयरको क्लिनिक्समा पोस्टिङ हुँदैन थियो नर्मली इट्स मोरलेस बेसिक साइन्सको त्यसपछि त्यो अब त्यो कोर्सेसहरूमा पहिला सुरुमा चाहिँ क्लिनिकल त्यो क्लासेस नहुन्जेलसम्म चाहिँ बेसिक साइन्स पढ्दाखेरि इट डजन्ट रियली गिभ यु द किक के मलाई चाहिँ पर्सनली त्यो फिल भयो अनि जब when you start in third year and you go to clinics and you see the thing getting done अनि जे पढाएको छु त्यो भइरहेछ होइन अनि people are like हिजो सेप्सिसमा आएको पुरै सकमा आएको पेसेन्ट 3 दिनमा उठेर घर गइरहेछ all this sudden change you can see in people's life नि त्यो देखेर चाहिँ एकदम फुरुङ्गै बादिन्छ के मनलाई अनि त्यो फुरुङ्ग हुँदा हुँदै त्यो क्लिनिकल इयर बित्यो थाहै भएन अनि इन्टर्नसिप भयो इन्टर्नसिप ठिक होइन सो इट वाज अ वन्डरफुल जर्नी मलाई चाहिँ एकदमै यो हुन त अब हाम्रो नेपाल इन्डिया जुन मेडिकल स्कुल युएस अमेरिकामा हाम्रो युएस अब युकेहरूमा चाहिँ हामीले टिभीमा देख्छौँ त्यो मेडिकल स्कुल मेबी डिफ्रेन्ट इन द लाइक सेटअप एन्ड एभ्रिथिङ आफैमा इट वाज अ ब्युटिफुल जर्नी अनि वी फेरि अपार्ट फ्रम स्टडिज वी मेक लट अफ बन्ड वी मेक सिनियर जुनियर फ्रेन्ड्सहरूको सर्कल भन्छ नयाँ नयाँ मेमोरिज क्रिएट हुन्छ अब नयाँ ठाउँमा घुम्न गइन्छ अल दोज थिङ्स सबै एउटा बिकम्स अ प्याकेज अफ मेमोरिज दैट क्यारी फरवर्ड इन दिस जर्नी हामीले कुनै दिन एकदम नराम्रो दिन पनि देख्नु परेको हुन्छ कुनै दिन हामी एकदमै स्ट्रेस पनि हुने गर्दछौँ समटाइम्स वी फिल लाइक ओहो मैले टाइम नै म्यानेज गर्न सकिनँ हाउ टु डु दिस कुन चाहिँ मैले के टेक्निक्स अप्लाई गरौँ सो वी फेस अर वी गो थ्रु सो मेनी अप्स एन्ड डाउन्स सो हाउ डिड यु म्यानेज योर स्ट्रेस एन्ड टाइम एन्ड वाट वाज योर स्टडी टेक्निक द्याट हेल्प यु गो थ्रु दिस फेज इट्स अ भेरी पर्टिनेन्ट क्वेसन होइन किनकि अब यो MBBS को लागि इम्पोर्टेन्ट हुन त सबै क्षेत्रमा द थिङ्स यु हेभ मेन्सन आर भेरी इम्पोर्टेन्ट वाइल स्टडी तर इभन मोर इम्पोर्टेन्ट फर मेडिकल फिल्ड बिकज सिलेबस यति म्यासिभ हुन्छ सो यु रियली हेभ टु नो हाउ टु डिल विथ दिस होइन अब टाइम म्यानेजमेन्टको कुरा गर्दा चाहिँ हेर अब सबैजनाको लाइफमा दिनमा 24 आवर्स नै हुने होइन यु कान्ट रियली हेभ 24 आवर्स इन अ डे तर त्यही 24 आवर्सलाई हाउ डु यु म्यानेज भन्ने कुरा हो अब यु सुड हेभ द सर्ट टर्म गोल्स बनाएर आज यो प्लान गर्छु त्यो प्लान गर्छु भनेर गर्नु जाने हो त्यो चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ बिकम्स लाइक यो चाहिँ आई थिङ्क इट्स अ म्याटर अफ डिसिप्लिन अल्सो हाउ डिसिप्लिन यु आर सुत्ने उठ्ने पढ्ने स्टार्ट गर्ने ब्रेकफास्टको टाइम खानाको टाइमहरू सबै कुरा एउटा एडजस्ट गरेर आफूलाई चाहिँ रुटिनमा डाल्न सक्यो भने चाहिँ इट्स आई थिङ्क द्याट्स अ गुड वे टु म्यानेज अ टाइम अनि अब पढाइ प्लस अरू इन्गेजमेन्ट्सहरू होइन सबै कुरालाई ब्यालेन्स गर्नुपर्छ तिमीलाई क्लब्सहरूमा तिम्रो के अरे अरू जुनै पनि अपर्च्युनिटी छ नि रिसर्च पब्लिकेसन छ भने त्यस्तो या तिम्रो अरू एक्स्ट्रा करिकुलर एक्टिभिटी क्विजेसहरू त्यस्तोलाई म्यानेज गरेर अगाडिसँगै लान सक्नुपर्छ त्यो चाहिँ अब या इट्स इम्पोर्टेन्ट त्यो बाहेक स्टडी टेक्निक्स र स्ट्रेस म्यानेजमेन्ट अभियसली इज इम्पोर्टेन्ट अल्सो स्ट्राटेजी राइट भयो भने मात्र यु गेट टु द राइट डेस्टिनेसन होइन किन भन्दाखेरि अब यति धेरै साह्रै सिलेबस यति भास्ट छ अनि हामी सबै रिसोर्सेसको पनि कमी छैन क्या इट्स फुल अफ इफ यु ओपन द इन्टरनेट इट्स फुल अफ पिडिएफ बुक्सको भने लिस्ट अफ बुक्स एउटा सब्जेक्टलाई कतिवटा किताब हुन्छ होइन अनि रिसर्च मटेरियल्सको कमी छैन तर त्यो रिसर्च मटेरियल्सहरू जुन स्टडी मटेरियल्सहरूलाई कसरी म्यानेज गरेर हाउ डु सिलेक्ट द राइट रिसर्च फर यु एन्ड हाउ डु यु गो अन रिभाइजिङ दोज थिङ्स सो द्याट इट बेनिफिट्स यु एट द एन्ड अफ द डे भन्ने चाहिँ इम्पोर्टेन्ट हो है एउटा कुरा त मेमोरी इट्स भेरी इम्पोर्टेन्ट किन भन्दाखेरि मेडिकल फिल्डमा सबै थिङ भोलाटाइल लाग्छ क्या पढ्यो आज त पढ्यो भोलि बिर्सेको बिर्स्यो इट्स भेरी कमन यु नट अलोन त्यो कुरा एकदम प्रत्येक स्टुडेन्टले चाहिँ एक्सपिरियन्स गरिरहेकै कुरा राइट हो अनि किनकि सिलेबस चाहिँ यति ठुलो छ अनि मैले भने नि यो चाहिँ त्यही भएर राइट स्ट्राटेजी चाहिन्छ त्यो अब आई थिङ्क त्यो स्टेज रिपिटेसन आई थिङ्क वुड बी अ गुड आइडिया आज एउटा कुरा पढ्यो अनि तर फेरि कन्टिन्युसली न्युज पेपर पढाएर टु पढ्ने पनि होइन पढाएको कुरा रिटेन गर्दै बिस्तारै बट यु सुड बी एबल टु रिट्रिभ इट लेटर होइन लाइक कुनै कुरा अब तिम्रो दिमागमा स्टोर भएपछि इट हेज टु कम आउट वेन यु निड इट otherwise what's the point of studying you know and other कुरा चाहिँ if you study something you should also try to understand what you read and read what you understand
नबुझिकन इफ यु लाइक हुन्छ नि रट्टामार टाइपको पढ्यो भने चाहिँ या इट्स अ बिकज इट बिकम्स सो ओभरवेलमिङ एक्जाम हुँदैछ थाहा छैन के नो हेज क्यान मेक हेड टेल आउट अफ इट त्यो हुँदाखेरि मान्छेहरूले हामी चाहिँ नर्मली पनि त्यसलाई यादै गरिदिन्छौँ अनि अब भोलि एक्जाम्सबाट हलबाट फर्केपछि भुस्क बिर्सिन्छ एन्ड द्याट माइट नट एक्चुली हेल्प यु इन अ लङ रन राइट सो एक्जामको अब समस्या के छ भन्दा एमबिबिएसमा एक्जामै यति धेरै भइदिन्छ कि यु डोन्ट रियली गेट टाइम टु सर्ट अफ लाइक चिल गरेर राम्रोसँग बुझेर पढ्ने तर वाट एभर यु स्टडी यु सुड बी एबल टु होइन थोरै भए पनि आइडिया लिएर बुझेर केही नबुझाएको छ भने सिनियर्स टिचर्सहरू सोधेर अन्डरस्ट्यान्ड गरेर पढाएको टपिक्स बिकम्स इम्पोर्टेन्ट मैले इन्ट्रान्सको इन्ट्रान्स एक्जाम लेख्दाखेरि पनि आई रियलाइज कि मैले जुन जुन केसेसहरू वार्डमा देखेको थिएँ अलिकति बुझेर आफूले गरेको कामहरू त्योबाट क्वेसन चाहिँ वर इजियर फर मी कम्पेरिटिभली कम्पेयर टु वान लाइक वेयर लाइक होइन पुरै नलेज बेस्ड क्वेसनहरू भन्दा त्यो इट्स एक्चुली बेस्ड मेडिकल फिल्ड इज एन अप्लाइड साइन्स राइट इट्स नट प्योर साइन्स चाहिँ तिमीले धेरै प्रिन्सिपल्स थ्योरम्सहरू पढ्नुपर्ने एक्जाम्सहरू डिराइभ गर्नुपर्ने होइन इट्स अल भेरी मच अप्लाइड जे पढाएको त्यही नै गर्ने लाइफमा इट्स अ फिल्ड एक्सपिरियन्स हो मेडिकल फिल्ड मेडिकल त्यो साइन्स पढ्दाखेरि चाहिँ डिजिजेसहरूलाई पेथोलोजीहरू अब तिम्रो ड्रग्सहरू त्यो सबै कुरालाई चाहिँ एप्लिकेसन बेस्डमा चाहिँ पढेर रिटेन गर्न सक्नुपर्छ त्यो चाहिँ आई थिङ्क द्याट्स राइट स्टार्ट अनि इभन वाइल लाइक ड्युरिङ यो एमबिबिएस इयर्स अब टाइम म्यानेज गर्दै गर्दै एकदम सर्ट टर्म गोल्सहरू चाहिँ राम्रो सेट गर्दै त्यसलाई अचिभ गर्नुपर्छ हुन त हाम्रो एम्बिसन त ठुलो धेरै ठुलो हुन्छ होइन तर हामीले त्यो प्र्याक्टिकल गोल्स नराखेर अब मानव आज 2 दिनमा म एउटा सब्जेक्ट ल्याइदिन्छु भनेर सोच्यो मानव होइन भन्छ द्याट एन्टायर थिङ इज लाइक त्यो बाँकी रह्यो नि त अनि हामी कतिको बानी हुन्छ 1 महिनाको पुरै सेड्युल तयारी गरेर राख्ने अनि 2 दिनमा त्यो सेड्युल अब पुरै इट फल्स फ्ल्याट अनि यु डोन्ट नो एभ्री डे इट जस्ट एड्स अप अनि द होल प्लान टपल्स डाउन सर्ट टर्ममा चाहिँ राम्रो राम्रो त्यो गर्छु भनेर प्लानिङ गर्दै गर्दै पढ्नुपर्छ आई थिङ्क एन्ड अनदर इम्पोर्टेन्ट थिङ इज द काइन्ड अफ रिसोर्सेस यु फलोइङ होइन किनकि तिमीले अब एमबिबिएसमा पढेको किताब अरू रिसोर्सेस चाहिँ इट विल स्टे विथ यु फर लाइफ टाइम त्यो नलेज वाट एभर यु हेभ गेन बिकज अब वेन यु गो टु मेबी मास्टर्स सुपर स्पेसलिटी लेभलमा गएपछि यु भेरी लिमिटेड एकदम सङ्क्रिट रूपमा हामीले पढ्छौँ अरू कुनै टपिकलाई एउटा कुनै स्पेसिफिक सब्जेक्टलाई तर एमबिबिएसमा यु रिड फ्रम हेड मतलब हेड टु टिप अफ द टो नि त पुरै एक्चुली सेट्स द फाउन्डेसन अफ यर मेडिकल करियर क्या अनि त्यसलाई चाहिँ सिरियसली लिएर अलिकति भन्छ नि गुड स्ट्यान्डर्ड टेक्स्टबुक्सहरू चाहिँ पढ्ने बानी गर्नुपर्छ एटलिस्ट इफ नट फर अल सब्जेक्ट्स एटलिस्ट फर द मेजर सब्जेक्ट्स यु ट्राई टु फलो द स्ट्यान्डर्ड टेक्स्टबुक द्याट इज फलो अल ओभर द वर्ल्ड सो द्याट वेन यु पास आउट एज अ डक्टर यु आर नट ल्यागिङ बिहाइन्ड होइन अरू कुनै देशको अरू कुनै डक्टर भन्दा कम चाहिँ नलेज नहोस् त्यो भएर त्यसरी स्ट्यान्डर्ड टेक्स्टबुक चाहिँ फलो गर्नुपर्छ तर फेरि एट द सेम टाइम यु सुड अल्सो अन्डरस्ट्यान्ड द प्र्याक्टिकल रियालिटी द्याट स्ट्यान्डर्ड टेक्स्टबुक मात्रै पढेर यु कान्ट पास द एक्जाम बिकज द काइन्ड अफ एक्जाम्स द्याट वी हेभ इन आवर पार्ट another truth yes that does not let us only study the standard textbooks अनि त्यही भएर अरू कुनै सर्ट लेक्चर नोट्सहरू हो त्यसलाई पनि साइमल्टेनियसली फलो गर्नुपर्छ एन्ड मेक इट मोर रिसर्चफुल बाई द स्ट्यान्डर्ड टेक्स्टबुक्सको नलेज सो आई थिङ्क द्याट इज अ गुड वे टु गो दुइटैको आई थिङ्क राइट ब्यालेन्स हुनुपर्छ अनि अर्को स्ट्रेसको कुरा गर्दाखेरि चाहिँ हेर हाम्रो प्रोफेसन एकदम स्ट्रेसफुल प्रोफेसन हो होइन बिकज यु हेभ टु स्पेसली पढाइ पनि स्ट्रेसफुल अनि काम पछि वर्किङ लाइफ पनि स्ट्रेसफुल बिकज यु हेभ टु पुल अल नाइटर एकदम रातभरि दिनभरि ड्युटी गर्नुपर्छ बट इट्स एक्साइटिङ इन वान वे बट अल्सो होइन अब स्ट्रेसफुल इन लट अफ डिफ्रेन्ट वेज त्यही भएर त्यसलाई चाहिँ स्ट्रेस बस गर्न चाहिँ आई थिङ्क सुड लाइक ह्याभ स्ट्रङ फ्यामिली सपोर्ट साथीहरूको सर्कल राम्रो बनाएर कुनै एउटा हबिजहरूलाई पर्स्यु गरेर होइन त्यो तरिकाले अरू कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्भल्भ गर्न खोजेर त्यो गरेर चाहिँ स्ट्रेस बस्ट हुन्छ अर्को मेडिटेसन इज एक्चुअली अ गुड वे अब इफ यो स्टेट अफ माइन्ड इज हेल्दी अभियसली युल बी एबल टु अचिभ मोर नि त अहिले त हामी सबैजना यङ्स्टर्स वी आर इन आवर युथ होइन वी आर इन द प्राइम टाइम फर लाइफ अब हामीले हाम्रो दिमागले जे चाहन्छ त्यो हाम्रो शरीरले दिन सक्छ क्या वाट एभर आवर माइन्ड वान्ट्स आवर बडी क्यान गिभ तर अब 20 years down the line 40 years down the line we won't be able to like do the same kind of physical work होइन exactly हामीले हाम्रो दिमागले चाहेको हाम्रो मनले चाहेको कुरा पनि हाम्रो शरीरले गर्न दिन सक्दैन क्या त अहिले यो पिरियड अफ टाइममा चाहिँ इफ यु किप यो स्टेट अफ माइन्ड हेल्दी देन your body will be able to deliver what you want. We aspire to inspire until we expire. Until, remember this is our tagline. We aspire to inspire until we so MBBS ni sakincha and we have to keep moving forward as well. Ani tell us about how was your PG preparation, how was that phase for you, how you prepared for it? PG preparation को कुरा गर्दाखेरि it's different from the UJ को entrance preparation किन भन्दा PG preparation it's mostly practical knowledge which matters in the exams हैन
अनि अल्सो जो रिसोर्सेसहरूको कुरा पनि इम्पोर्टेन्ट हो बिकज यु सुड ह्याभ द राइट काइन्ड अफ रिसोर्सेस एन्ड स्टिक टु द रिसोर्स एन्ड रिभाइज एन्ड रिपिट किन भन्दा इक्जाममा यु हेभ नो एकदम स्प्लिट सेकेन्डमा आन्सर निकाल्नुपर्छ एन्ड अब एन्ट्रान्स इक्जामको चाहिँ इट्स भेरी ट्रिकी के किन भन्दाखेरि तिम्रो अगाडि सबै क्वेसन पनि हुन्छ र तिम्रो आँखैको अगाडि आन्सर पनि हुन्छ यु जस्ट हेभ टु मेक द राइट यस यु जस्ट हेभ टु मेक द राइट डिसिजन एन्ड चुज द राइट अर मोस्ट एप्रोप्रिएट आन्सर होइन एन्ड द्याट इज द मोस्ट डिफिकल्ट टास्क बिकज सबैको अप्सन्स उस्तै लाग्छ सिमिलर ट्रिकी हुन्छ तर इफ यु हेभ स्टडी एन्ड प्रिपेयर्ड वेल then you'll be able to do well. त्यो नै के अरे सोचेर I started my preparation after my internship होइन because I've always believed that the chance favors the prepared minds होइन अनि if your preparation is strong then you'll be able to perform well in the exam. नत्र भने के हुन्छ नि प्रिपरेसनमा अलि ल्यागिङ भयो भने पछि सजिलो क्वेसन पनि मिस्टेक हुन्छ अनि यु फिल रिग्रेटफुल के किन भन्दा यति सजिलो पनि बिगाएर यदि यो एक्जाम मलाई यस्तो ठुलो अपर्च्युनिटी मैले क्र्याक गरे भए कति ठुलो के हुन्थ्यो मैले मेरो साथीहरू कन्टेम्पोरेरिज हेभ डन सो मच एउटामा क्वेसनमा कति मान्छे क्लस्टर भएर त्यो कम्पिटिसनको रेसबाट बाहिरिन्छन् होइन इट्स अ भेरी स्केरी हो त्यो फिलिङ्सलाई चाहिँ साथमा राखेर आफूले एउटा सर्ट अफ रियलाइजेसनलाई साथमा राखेर यु सुड प्रिपेयर होइन प्रिपेरेसन टाइममा एउटा मोस्ट इम्पोर्टेन्ट रुल इज सिन्सियरिटी एन्ड हार्ड वर्क ओभियसली बिकज त्यसै नि अब हार्ड वर्क बिट्स ट्यालेन्ट वेन ट्यालेन्ट डजन्ट वर्क हार्ड होइन इट्स समथिङ आई अलवेज फलो पेट साइडमा पनि टाँसेर राखेको थियो इट्स आई लाइक दिस थिङ सो मच होइन अनि त्यही भएर जसले अब यसमा डजन्ट म्याटर कि यु डोन्ट हेभ टु बी एन आइन्स्टाइन अर न्युटन टु क्र्याक एन्ट्रान्स एक्जाम अब हार्ड वर्क एन्ड just sincere work it's all that's required so PG preparation ko strategy पनि त्यही हो you should like be consistent with the work regularly exams हरुमा बसेर regularly mock test हरु दिइरहने आफ्नो रिसोर्सलाई फलो गर्ने and do a lot of lateral reading actually एउटा कुनै टपिक कुनै सब्जेक्टबाट माने फार्माकोलोजीबाट आछ भने मेबी मेडिसिनमा त्यसको एप्लिकेसन के छ सर्जरीमा प्याथोलोजी पढ्दाखेरि या अर्थोपेडिक्स पढ्दाखेरि अनाटोमी ENT पढ्दा सब्जेक्टलाई चाहिँ कोरिलेट गरेर पढ्यो भने चाहिँ आई थिंक that's more long lasting in the memories and also exam time it becomes more doable के अनि त्यही भएर I think the entrance exam को the secret behind a good exam result is sincere and hard work किन भन्दाखेरि do you remember this saying that तालिममा पसिना बगायो भने चाहिँ लडाईमा एकदम it's a it's a very nice line I always try to inculcate this in my practice. We all know कि MBBS को प्रिपरेसन फेज भन्दा PG को प्रिपरेसन फेजलाई चाहिँ अलिक फरक मान्ने गरिन्छ एन्ड इट म्याटर्स अ लट सो प्रायः जसो MBBS स्टुडेन्ट्सहरूको मनमा चाहिँ खेलिरहेको क्वेसन हुन्छ कि when to start so can you tell us when did you start preparation for PG? Actually I don't know whether you watched the movie Slumdog Millionaire right? Slumdog yes I have of course that's very inspiring yeah so the movie ma चाहिँ के हुन्छ नि there's this guy from the slum in Mumbai Dharaviमा he sort of goes all the way to the KBC and wins $1 million exactly उसको कुनै फर्मल एजुकेसन थिएन कुनै त्यसको लागि प्रिपरेसन पनि गरे होइन तर हाउ डिड डी डु इट भन्दाखेरि उसले आफ्नो लाइफ एक्सपिरियन्सेसहरूलाई नै इन्कल्केट गरी उसले सम्झी क्वेसनहरू एन्सर गरे होइन सो आई थिङ्क देयर इज नो राइट टाइम फर द पिजी प्रिपरेसन टु स्टार्ट किन भन्दा पिजीमा जब तिमीले एन्ट्रान्स एक्जाम दिन्छौ नि तिमीले कहिले फर्स्ट इयरमा या 11-12मा पढेको कुराहरू दिमागमा आएर त्यसले हेल्प गरेर हुन्छ क्या एक्चुअली यो हिजो राति ठ्याक्कै एक्जामको अघिल्लो रात के पढाएको थियो द्याट डजन्ट रियली म्याटर द रेजिडुअल नलेज द्याट यु हेभ do you remember this line the education is what's left behind when you've forgotten everything you've read exactly yes I remember yes so I think that's very true for the PG entrance exam or any entrance exam भन्दा एक दिनको पढाइले 2 दिनको पढाइले एक हप्ता 1 महिनाको पढाइले हुने क्या तिम्रो फाउन्डेसन इयर्सदेखि नि कसरी तिमी ग्रो अप गर्दैछौ भन्ने तर द्याट डज नट मीन इट्स नट पोसिबल फर यु टु स्टार्ट एट एनी पोइन्ट इट्स अलवेज इट्स सच थिङ एज इट्स टु लेट भन्ने कुरा हैन त्यही भएर इट्स नेभर टु लेट टु स्टार्ट एक्चुअली exactly so maybe our team like I think what you want to really know is when specifically did I start like PG ko syllabus very partner like that was during and after my internship ko time ma चाहिँ अलि हेक्टिक हुन्छ and so त्यसमा चाहिँ धेरै फोकस गर्न पाइन तर just right after my internship was over मैले मेरो मटेरियल्सहरुलाई I started reading them up doing the questions and solving the papers and त्यो गरेर अब त्यसरी चाहिँ स्टार्ट भयो अर्को कुरा हामीले चाहिँ स्टुडेन्ट लाइफभरिमै पनि एउटा कुरा टिपिकल एक्सपिरियन्स गरेकै हुन्छौँ एन्ड एस्पाइरेन्ट्स किप अन आस्किङ अस एज वेल एन्ड मोस्ट अफ द स्टुडेन्ट्स अल्सो क्वेरी कि कति आवर्स पढ्नु इज उचित हाउ मच इज लाइक फेभरेबल हाउ मच आवर्स वाट नम्बर अफ आवर्स
is good to study भनेर. So what is your take on this? I don't think there's any hard and fast rule as to how many hours you're supposed to study, होइन किन भन्दाखेरि it's very different for different people. What is more important is कति लामो कति समयसम्म पढ्यो भन्दा पनि कति के अरे fruitfully focus भएर fruitfully, yeah, exactly, कति fruitfully you've studied, because the most important thing while preparing or studying in general is how comfortable you are with the technique you're following, होइन आफ्नो कम्फर्ट जोनमा बसेर आफूले सक्ने जति आफ्नो दिमागले भ्याइदियो त्यो मात्रै पढ्ने हो. दुनियाँ दिवाना त्यो जबरजस्ती कुनै नलेजलाई अब आफूले इम्पोज गर्न खोज्यो भने इट बिकम्स इमर्टेल के लास्टमा सबै कुरा बिर्सिन्छ अनि इट्स लाइक यु ब्याक टु ग्राउन्ड जिरो, होइन ब्याक टु स्क्वायर. सो आई थिङ्क it's there's no such thing as one size fits all. आफ्नो पर्सनल it's a very personalized कति आवर्स पढ्ने, कसरी पढ्ने, कुन बुक्स पढ्ने, all those things are very personalized. त्यो चाहिँ अब आफ्नो राइट टेक्निक हो. फर इक्जाम्पल कोही मान्छेलाई चाहिँ एकदम शान्त रुममा बसेर ढोका ढ्याल सबै बन्द गरेर एकदम फ्यानको आवाज पनि नआउनु गरेर एकदम शान्त ठाउँ बसेर पढ्नु मन लाग्छ. कसैलाई एक्ज्याक्टली कसैलाई चाहिँ फेरि ग्रुपमा पुरै ग्रुप स्टडी गर्दा डिस्कस गर्दै पढ्नु मन लाग्छ. कसैलाई चाहिँ आफूले पढेको कुरा मजाले आवाज निकाली पढ्नु मन लाग्छ. कसैलाई शान्त भएर पढ्नु मन लाग्छ. कसैलाई किताब बोकेर गल्लीमा हिँड्दै पढ्नु मन लाग्छ. सो इट्स अल भेरी डिफरेन्ट क्या. आफू के चिजमा कम्फोर्टेबल हो, कुन टेक्निकमा कम्फोर्टेबल हो, त्यो चाहिँ आई थिङ्क म्याटर्स मोर देन हाउ मेनी आवर्स यु स्टडीड, आई थिङ्क. अनि अर्को कुरा चाहिँ यु सुड लाइक स्टडी जस्ट एनफ टु फिनिस यर सिलेबस द्याट आई थिङ्क एटलिस्ट एक्जाम भन्दा अगाडि कभर गर्न सक्दैन. हुन त एभ्री डे इज एन एक्जाम. र मेडिकल फिल्डमा त इट्स मोर ट्रु बिकज अब जुन हाम्रो रिटन एक्जाम, प्र्याक्टिकल एक्जाम, भाइभा एक्जाम भन्छौँ त्योभन्दा ठुलो एक्जाम त हाम्रो फिल्डको होइन एभ्री डे पेसेन्टमा गर्ने प्र्याक्टिसको एक्जाम which won't be scored immediately, होइन तर in a long run त्यो it accumulates and gives you a result, and that is more important exam. रेगुलर एन्ड कन्सिस्टेन्ट स्टडी चाहिँ गर्नुपर्छ. यो होइन कि एक महिना मजाले चिल गरेर अनि एक्जाम आएको एक हप्ता अगाडि चाहिँ पढ्न थाल्ने गऱ्यो भने चाहिँ त्यो तिम्रो नलेज विल ओन्ली हेल्प यु इन द एक्जाम, इट वोन्ट हेल्प यु इन द लङ रन. सो मेडिकल फिल्डमा चाहिँ अब त्यो चाहिँ ख्याल गर्नुपर्छ. रेगुलर hard work and study. I think that is the way to go instead of focusing on how many hours to study, because there's no such proof. Okay, well, let me ask you a very interesting question. जस्तै करेन्टली नेपालको सिनेरियोमा चाहिँ मेडिकल एजुकेसन कमिसनको एन्ट्रान्स भयो, बट प्यारामेडिकल कोर्समा चाहिँ स्टुडेन्ट्स नै सिट जति क्वालिफाई छैनन्. आई मिन मेनी सिट्स आर भ्याकेन्ट्स, नम्बर अफ सिट्स आर भ्याकेन्ट. सो नेपालमा चाहिँ अलिकति प्यारामेडिकल कोर्सको सिनेरियो अलिक फरक रहेको छ. So how have you taken it? How have you taken paramedical staffs throughout your journey? This is something I'm saying from my experience. Paramedical staffs and like nurses, medical technicians, or lab workers, ward ko or maintenance staff, sabai मान्छेहरु, they actually contribute to patient care equally as doctors. किन भन्दाखेरि हामीले त अब त्यहाँ गएर एडभाइसहरू दिएर पेसेन्टलाई फलो गरेर भन्ने हो. तर द पिपल हु आर रियली इन द फिल्ड एन्ड वर्किङ फर द पेसेन्ट 24/7 बेड साइडमा बसेर केयर गर्ने नर्सेसहरू, हामीले वी बेस आवर इन्भेस्टिगेसन्स, आवर डायग्नोसिस अन सो मच अन इन्भेस्टिगेसन्स, होइन ल्याबको रिपोर्टको आधारमा हामीले चाहिँ डायग्नोसिस गरेर हुन्छ. त्यो ल्याबमा काम गर्ने मान्छेहरू, दोज पिपल हु आर वर्किङ देयर, होइन आई थिङ्क they have immense role in our medical practice. So like I would never, at least personally say, I think I have huge respect for them, and I don't think one should look down upon them. Teaching about quite how much of practice हुन्छ, तर I feel like they are very very important. They are the pillars of clinical care, as are the doctors. Yeah, exactly. So talking about current scenario of Nepal, मेडिकल एजुकेसन कमिसनले चाहिँ अबको नेक्स्ट इन्ट्रान्स एक्जामिनेसन, कमन इन्ट्रान्समा चाहिँ पर्सेन्टाइल बेस्ड रिजल्टहरू, कमन इन्ट्रान्स एक्जामिनेसनमा नेगेटिभ मार्किङहरू चाहिँ हुने भन्ने जस्तो कुरा खुलाएको छ. र यु मस्ट ह्याभ एक्सपिरियन्स्ड अल दिस थिङ्स, र प्रायः जसो फरेनमा यसरी नै फलो गर्ने गरिन्छ. So what is your suggestion to our aspirants? Talking about the latest update of MEC2 productivity guidelines. अब एक्जाममा चाहिँ नेगेटिभ मार्किङ इन्ट्रोड्युस भयो, होइन अर्को चाहिँ तिम्रो के अरे पर्सेन्टाइल सिस्टममा स्कोरिङ गर्ने. आई थिङ्क इट्स अ गुड प्र्याक्टिस. किन भन्दाखेरि पर्सेन्टेजमा हुँदा के हुन्छ भने इफ द क्वेसन इज भेरी डिफिकल्ट मानौँ, होइन 300 क्वेसनमा 150 क्वेसन यस्तो आयो विच इज लाइक नट डुएबल फर एनी वान, देन इभन द टपर इज गोइङ टु गेट 170, 180 समथिङ लाइक फर एक्जाम्पल, होइन पास गर्ने नै मान्छे कम हुन्छ नि. एन्ड द्याट इज एक्चुली कस्ट सो मच. यु डोन्ट ह्याभ टु लाइक मतलब पर्सेन्टेज
cannot actually judge in entrance exam ma chai sabai questions they are standard difficult questions, tricky questions. It's not like MBBS questions where easy question pani आउँछ त्यस्तो हैन हैन typical questions हरु हुन्छ त्यसमा अब percentage system wasn't doing the right justice for the students. So percentile is introduced. अब percentage र percentile मा अलिकति डिफरेन्ट छ. पर्सेन्टाइल भने चाहिँ कस्तो भने हाइएस्ट स्कोररदेखि लोएस्ट स्कोररसम्म एउटा ठ्याक्क डिसेन्डिङ अर्डरमा अरेन्ज भएर अनि त्यो आधारमा ग्रेडिङ छ. सो द टप्पर गेट्स द 100 पर्सेन्टाइल एन्ड कम्पेयर टु द टप्पर एन्ड द लिस्ट स्कोरर तिम्रो चाहिँ पोजिसन कहाँ छ हैन. त्यसरी त्यो चाहिँ अनि त्यहाँबाट 50 पर्सेन्टाइल हेऱ्यो भने चाहिँ एटलिस्ट के थाहा हुन्छ भने इक्जाम मध्ये चाहिँ 50% मान्छे भन्दा बेटर हैन. सोधेको क्वेसनमा चाहिँ 50% आन्सर उत्तर आउँदाखेरि तिम्रो त्यो क्षमता जज हुँदैन क्या. तर तिमीले अप्लाई गरेको मान्छेहरूको चाहिँ कम्पेरिजनमा 50% भन्दा माथि छौ तिमी भने अपेरेन्टली इट्स अ बेटर मेजर फर क्वालिफिकेसन हैन. त्यो भएर पर्सेन्टाइल सिस्टम इन्ट्रोड्युस भयो. आई थिङ्क इट्स अ गुड सिस्टम. अर्को कुरा चाहिँ नेगेटिभ मार्किङ. अब द मोमेन्ट नेगेटिभ मार्किङ इज इन्ट्रोड्युस इन इन्ट्रान्स एक्जाम द स्ट्राटेजी चेन्जेस. किन भन्दाखेरि अब सबै क्वेसन सल्भ गरेर पुरै 300 मा 300 या 200 मा 200 सल्भ गरेर आएर हुँदैन. किन भन्दा रङ आन्सर्सले तिम्रो अरू राइट आन्सरबाट आएको मार्क्स पनि तिमीले गुमाउनुहुन्छ. It will drain out. Losing it, yes. Exactly. अब यसमा चाहिँ I think the strategy I personally follow because this negative marking system is already in practice in India and the exam I had cracked also had this system हैन. त्यही भएर मैले पनि full answer कुनै full paper solve गरेन. I saw if it's like if I can eliminate maybe 2 options and come back to like 50-50 type of chance भयो भने चाहिँ I'll take the chance because 3टा question mistake भयो भने 1/3 1/3 mark गएर 3टा या 4टा क्वेसन मिस्टेक भयो भने देन आई लुज 1 मार्क हैन. तर इफ आई टेक अ चान्स आई माइट गेट आन्सर. किनकि सबै क्वेसनको आन्सर तिमीलाई आउँछ भने जरुरी छैन हैन. त्यही भएर इफ यु क्यान एलिमिनेट फ्यु अप्सन्स देन इट्स बेटर आइडिया टु सल्भ दैट क्वेसन. अदरवाइज इफ यु कान्ट यो हो कि त्यो 4वटैमा अप्सन कन्फ्युजन हुन्छ भने डु नट अटेम्प्ट दैट क्वेसन. यु हैव टु लिभ इट. अर्को कुरा इफ द क्वेसन इज कन्ट्रोभर्सियल एन्ड डिफरेन्ट सोर्सेसमा आन्सर डिफरेन्ट थियो भने आई थिङ्क इट्स बेटर टु लिभ द क्वेसन बिकज त्यसमा नेगेटिभ हुने चान्स छ. अनि फेरि अरूको पनि यस्तै कन्ट्रोभर्सी भएर अरू पनि मिस्टेक हुन्छ. सो इट माइट नट रियली अफेक्ट योर पोजिसन इन द कम्पिटिसन. त्यो आई वुड सजेस्ट यस्तो कन्ट्रोभर्सियल क्वेसन्सहरू या अप्सन कन्फ्युजन छ या यस्तो छ कि यु आर नट एबल टु एलिमिनेट एन अप्सन भने चाहिँ इट्स बेटर टु लिभ द क्वेसन. फेरि लिभ द क्वेसन भन्ने बित्तिकै फेरि त्यस्तो धेरै आउला होइन. एकदम अन्डर नसबै लिभ गरेर पास गर्ने क्वेसन पनि सो त्यही भएर इक्जाम त्यो क्वेसन प्र्याक्टिस गर्दाखेरि पनि यु सुड ट्राई टु इभ्यालुएट अल द अप्सन्स. अब हामीले क्वेसन प्र्याक्टिस गर्दा यु सुड नट अलवेज लाइक यो क्वेसन यसको यो आन्सर ठिक छ भनेर अगाडि बढ्ने होइन कि त्यो अप्सन हेरेर यो अप्सन आन्सर किन भएन अर्को आन्सर किन भएन त्यसरी सोच्दै गऱ्यो भने मेबी तिम्रो एजुकेटेड गेस गर्ने चाहिँ क्षमता बढ्छ क्या. इभन इफ यु डु नट नो द आन्सर देन यु एबल टु कम टु अ रिजनेबल कन्क्लुजन by eliminating the option. त्यो चाहिँ अब इफ त्यो अप्सनसँग खेल्ने बानी गर्नुपर्छ एन्ड द्याट स्टार्ट्स विथ द प्रिपरेसन डेज. इक्जाममा आएर डिरेक्टली त्यो के अरे गरेर हुँदैन. त्यो चाहिँ प्रिपरेसनको टाइमदेखि नै ह्याबिट क्रिएट गर्यो भने चाहिँ आई थिङ्क यो नेगेटिभ मार्किङवाला चिजलाई चाहिँ यु क्यान डिल बेटर. So we are slightly towards end of our conversation and let me ask you one very important question. So what are your future aspirations? अथवा भविष्यमा के सोच रहेको छ के चाहिँ प्लान छ त फ्युचर प्लान. So what are your thoughts on it? For now, I am going to Vijay Chandigarh to pursue my MS surgery. Surgery ma training also for 2 years, and then I'll see if I can super specialize in any of the specialties. Nepal ma, India ma, UK ya katai. The opportunity training opportunities payo bhane maybe I'll do the fellowship or for the super specialty. And then my plan is to come back to Nepal and be of some help to the people. I really want to come back to Nepal after my training is over. I think it's important for anyone to get exposure from different parts of the world to be able to bring back home best practices. त्यही भएर मेरो प्लान चाहिँ अब त्यही छ to get trained and come back to Nepal. Okay, that sounds good. Last but not least, what will be your short and sweet message to our aspirants and viewers as well? I think my message for the aspirants would be that it's a very long journey. It takes a lot of patience. Ekdam persistence चाहिन्छ. So if you think that you can persevere in this field, then it's a good decision to like come to this field. कहिले के हुन्छ भन्दा कतिले इच्छा बिना नै मेडिकल फिल्डमा पनि छिर्नु हुन्छ हैन. And then it becomes a burden for them, right? आफूले जुन फिल्डमा इन्ट्रेस्ट छ, इफ यु इन्ट्रेस्टेड इन इन्जिनियरिङ यु डु इट, इफ यु इन्ट्रेस्टेड इन फोटोग्राफी यु गो एन्ड डु इट हैन. त्यो चाहिँ इट इज नट रिक्वायर्ड सबैजनाले चाहिँ के अरे
त्यो जुन स्टेरियोटाइप छ नेपालमा चाहिँ कि इन्जिनियरिङ कि मेडिकल छिर्नै पर्ने टाइपको स्टेरियोटाइप भएको छ त what I feel is if you are good at something you should do it हैन if you aspire to be a good doctor then you should definitely come to this field and it's an exciting journey like you wake up every day to feel excited and like hopeful about the kind of work you're doing हैन त्यस्तो खालको हुनुपर्छ so if you really if this gives you a kick in life you should definitely come to this field and to get into this field is a very difficult journey it seems so but if you work hard and if you persevere then nothing is impossible त्यही भएर I wish you all the best for the examination आफ्नो 100% दिनु अनि if you can't make it obviously you should also try to explore the opportunities that is waiting for you in the life thank you So On behalf of MedVIDz Nepal, I would like to congratulate you for your current achievement and will wish you a very good luck for your future achievements as well and make our country proud. Sure, thank you so much. I'm excited to कुरा गर्न पाएकोमा अनि thank you so much for providing me this opportunity. Yeah, thank you again. यदि भिडियोको अन्त्यसम्म आइपुग्नु भएको छ भने अवश्य पनि यो कन्भर्सेसन यहाँहरूलाई मन परेको छ तसर्थ हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला and if you think this might help someone else as well then please share this with your friend or your closer one or aspirants or your juniors and yes do not forget to subscribe MedVIDz Nepal for such amazing updates more in the future. See you again in the next video. Bye bye.